जय मसीह की गेत्सेमनी एयरपोर्ट चर्च परिवार साथै हामीसँग अनलाइनमा संगति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू म टेक दाहाल सधैँ झैँ एउटा नयाँ विषयमा वचन लिएर आएको छु र तपाईँहरू आराम कुशलै हुनुहुन्छ होला हामी पनि सबै सकुशल छौँ र आजको वचनको शीर्षक रहेको छ प्रेमको आत्मा म दोस्रो तिमोथीको पुस्तक एक अध्यायको सात पदबाट नै वचन लिएर आउँदछु र आजको वचनमा अर्थात् दोस्रो तिमोथीको पुस्तक एक अध्यायको सात पदमा यसरी लेखिएको छ किनभने परमेश्वरले हामीलाई डरको आत्मा होइन तर शक्ति र प्रेम र आत्मा स्वयंताको आत्मा दिनुभएको छ भनिकन यस खण्डमा बताइएको छ र उहाँले हामीलाई सासको आत्मापछि प्रेमको आत्मा दिनुभएको छ भनेर चाहिँ भनिएको छ र पवित्र बाइबलको पहिलो योहन्नाको पुस्तक चार अध्यायमा हामीलाई त्यहाँ स्पष्ट यो बताइएको छ कि परमेश्वरले हामीलाई डरको आत्मा होइन तर प्रेमको शक्तिको र आत्मस्वयंताको आत्मा जो दोस्रो तिमोथीको पुस्तक एकको सातमा त्यो भनिएको छ भने पहिलो योहन्नाको पुस्तक चार अध्यायको अठार पदमा चाहिँ जहाँ त्यहाँ प्रेम हुन्छ त्यहाँ डर हुँदैन भनेर चाहिँ त्यस खण्डमा बताइएको छ यो खण्डलाई पनि म पढेर सुनाउँदछु र यहाँ यस प्रकारले लेखिएको छ प्रेममा डर हुँदैन र सिद्ध प्रेमले डरलाई हटाउँछ किनकि डरको सम्बन्ध त दण्डसँग हुन्छ अनि जो डराउँछ प्रेममा त्यो सिद्ध भएको हुँदैन भनिकन यस खण्डमा यो बताइएको छ र मैले एकजना प्रभु येशूलाई मुक्तिदाता भनेर विश्वास गर्ने व्यक्ति जो पहिला उहाँको पुरानो जीवन राम्रो थिएन उहाँले पुरानो जीवनमा लडाइँ झगडाहरू गर्ने गुन्डागिरी गरेर हिँड्ने दुष्ट आत्मालाई आफ्नो जीवनमा मौका दिने त्यो प्रकारको काम कुराहरू गरेर आउनुभएको रहेछ तर एक समय उहाँको जीवनमा प्रभु येशूलाई मुक्तिदाता भनेर उहाँले विश्वास गर्नुभएछ उहाँले प्रभु येशूलाई मुक्तिदाता भनेर विश्वास गर्नु भएपछि उहाँले उहाँको जो पुरानो दुश्मनहरू त थिँदै थिए ती पुराना दुश्मनहरूले उहाँलाई बाटोमा जाँदा जाँदै बाटो छेकेर उहाँलाई आक्रमण गर्न सुरु गरेछन् र त्यस्तो दुष्ट आत्मा लागेका मानिसहरूले आक्रमण गर्न सुरु गरे पछाडि उहाँको गर्लफ्रेन्ड कताबाट आइपुगेछिन् र उहाँले चाहिँ उहाँको हातमा पेस्तोल दिएर मेरो प्रेमी डार्लिङ फायरिङ गर्नुहोस् यिनीहरूलाई मारिदिनुहोस् भनेर चाहिँ पेस्तोल दिनुभएछ पेस्तोल दिनुहुँदाखेरि उहाँले भन्नुभएछ यो मेरो तल बगेको हरेक रगतले यिनीहरूलाई प्रेम गर्दछ त्यसले गर्दाखेरि म यिनीहरूलाई कुनै हालतमा पनि मार्नेवाला छुइनँ कारण मैले मसिहा येशूलाई चिनेको कारणले गर्दाखेरि म मानिसहरूको हानि गर्दिनँ तर मानिसहरूको निर्माण गर्न चाहन्छु मानिसहरूलाई म प्रेम गर्छु भने चाहिँ उहाँ निकी क्रुस भनेर उहाँको नाम हो उहाँले चाहिँ यस प्रकारले उत्तर दिनुभएछ र यहाँ पहिला उहाँले प्रभु येशूलाई नचिनेको बेलामा दुश्मनहरू भेट्दाखेरि उहाँलाई धेरै डर लाग्थ्यो होला उहाँ भाग्नुहुन्थ्यो होला तर त्यो दिन त उहाँ बाटोमा त्यसरी उहाँहरूले घेरिसकेपछि पनि भाग्नु भएन रहेछ किनकि उहाँको घृणा अब ख्रीष्ट येशूको वचनको कारणले गर्दा प्रेममा बदलिसकेको अवस्था थियो र उनीहरूले कुटेर यो चाकुले छुरीहरूले उहाँलाई छ्या छ्या पार्दाखेरि पनि मेरो यो बाटोमा बगेको हरेक रगतको थोपाहरूले येशू ख्रीष्टले यिनीहरूलाई प्रेम गर्छ भनेर चाहिँ त्यो बताउनेछ भने चाहिँ उहाँले उहाँको जो गर्लफ्रेन्डलाई त्यसरी उत्तर दिएर पेस्तोल चलाउनु नमान्नु भएपछि ती सबैजना मानिसहरूले त साँच्चै यो त परिवर्तन भइसकेको व्यक्ति रहेछ यसले चाहिँ अब घृणाको सिद्धान्त छोडेर उच्च प्रेमको सिद्धान्तमा लागिसकेको व्यक्ति रहेछ भनेर चाहिँ उहाँहरूले थाहा पाउनु भएछ र निकी क्रुसलाई छोडेर उहाँहरूले छोडेर उहाँहरू पनि फरार भाग्नु भएछ र यहाँ दोस्रो तिमोथीको पुस्तक एक अध्यायको सात पदको ख खण्डमा तर शक्ति प्रेम र आत्मा स्वयंताको आत्मा दिनुभएको छ अब त दुश्मनलाई पनि प्रेम गर्ने त्यो आत्मा पो दिनुभएको छ भनिकन यस खण्डमा परमेश्वरको वचनमा
यस खण्डमा यस प्रकारले बताइएको छ। र हामीले अघि पहिलो योनाको पुस्तक 4:18 पढ्दै थियौँ, प्रेममा डर हुँदैन भनेर। र जब परमेश्वरको आत्माले हामीलाई छुनुहुन्छ त्यो समय हामीले अब अरूलाई घृणा गर्नुको सट्टा प्रेम गर्नु सुरु गरेको कारणले गर्दाखेरि, घृणा अब प्रेममा बदलिन थालेको कारणले गर्दाखेरि अब डर हराउँदै हराउँदै जाँदछ। र मैले कति समय यो प्रकारले एउटा उदाहरण दिने पनि गर्दछु। अमेरिकामा बाइबल कलेज पढ्दै गर्दाखेरि आउटरिचमा गएको समयमा जसरी एउटा घरमा हामीले प्रभु येशूको विषयमा त्यो घरको एकजना वृद्ध व्यक्तिलाई बताइरहेका थियौँ र बताउने मै नै थिएँ, मैले आफ्नो गवाही त्यो व्यक्तिलाई भन्दै थिएँ। र भन्दै गरेको समयमा उहाँ त्यहाँ खाटमा बसेर चुरोट खाइराख्नु भएको थियो र मैले प्रभु येशूको विषयमा यसरी मैले प्रभु येशूलाई मुक्तिदाता भनेर चिने भनेर चाहिँ भन्दै थिएँ। उहाँको घर अगाडिको ठ्याक्कै एउटा बोटबाट यानि एउटा रुखबाट एउटा लोथर्के झर्यो र खुर्र कुद्दै आएर त्यो व्यक्तिको काँधमा बस्यो। काँधमा बसिए पछाडि त्यो व्यक्तिले त त्यो वृद्ध मानिसले त त्यो लोथर्केको लागि उहाँले बदाम यहाँ गोजीमा बोकिदिनु भएको हुँदो रहेछ। अनि त्यो लोथर्के यहाँ बसिराखेको छ, उहाँले बदाम छोडाउँदै हुनुहुन्छ, खुवाउँदै हुनुहुन्छ, त्यो गर्नुभयो। मैले उहाँलाई प्रभुको विषयमा बताइ नै राखेँ। तर यो कुराहरू बताइराखेकै बेलामा मेरो मनमा चाहिँ यही पहिलो योहन्नाको पुस्तक 4:18 मेरो हृदयमा आयो र मैले त्यही सोचिराखेको थिएँ कि परमेश्वरको वचन कति सत्य छ, प्रेममा डर हुँदैन भनेर। यो लोथर्केले यो मानिसले मलाई हानि गर्दैन, यो मानिस मेरो लागि खराब मान्छे होइन भनेर चाहिँ यो लोथर्केले पनि अब यो मान्छेले प्रेम गर्नुहुन्छ भन्ने कुराहरू त्यो लोथर्केले पत्ता लगाएको कारणले गर्दाखेरि अब यो लोथर्के यो मानिसदेखि डराइरहेको छैन। नभएदेखि लोथर्के कहीँ बसिराखेको छ भने तपाईँ जानुहोस् खुर्र कुदेर रुख चढिहाल्दछ, यानि यता र उता मान्छे हेर्छ ऊ भागिहाल्छ। र पशु पक्षीहरूमा धरी पनि यसरी प्रेम बुझिएको खण्डमा डर हुँदैन रहेछ। र धरानको एउटा चर्चमा एउटा सम्मेलनमा बोल्नको लागि म गएको थिएँ। खाना खाँदै गर्दाखेरि पास्टर बाबुले एउटा भाले पाल्नु भएको रहेछ, त्यो भाले आएर उहाँको काखमा बस्यो। र प्राय प्राय कुखुराहरू त्यति नजिक हुँदैन, कुकुर बिरालोहरू नजिकै हुँदछन् तर कुखुराहरू त्यसरी नजिक भएको मैले देखिनँ। तर त्यो भालेलाई त उहाँले मुसार्नुभयो, त्यहीँ सँगै राख्नुभयो, आफ्नो खाना थालबाट चाहिँ अलिकति खाना छुटाएर दिनुभयो र भट्टाभट खानुभयो। फेरि भाले आएर चाहिँ उहाँको काखमा नै बसि नै राख्यो। र यो भालेले उहाँ खतरनाक मान्छे होइन, उहाँले यो भालेलाई प्रेम गर्नुहुन्छ भन्ने चाहिँ थाहा पाएको कारणले गर्दाखेरि भालेको मनमा डर थिएन। र आदरणीय ख्रिस्टप्रेमी दाजुभाइ दिदीबहिनीहरू, परमेश्वरले हामीलाई त्यही प्रकारले उहाँले डरको आत्मा दिनुभएको छैन र घृणाको आत्मा पनि दिनुभएको छैन, तर उहाँले त प्रेमको आत्मा पो दिनुभएको छ। र जब हामीलाई सृष्टिकर्ता परमेश्वर हाम्रो आमाको गर्भमा सृष्टि गर्नुहुने परमेश्वरमा हामी विश्वास गर्दछौँ, विश्वास गरेका छौँ, उहाँ मसिहा येशू भएर धरतीमा आउनुभयो भनिकन योहन्नाको पुस्तक 3:16 प्रभु येशू स्वयंले नै यो कुराहरू बताउनुभयो। र उहाँले भन्नुभयो कि संसारमा भएका मानिसहरूलाई स्वर्गीय पिताले यति धेरै प्रेम गर्नुभयो, उहाँले आफ्नो एकलौते पुत्र धरतीमा मानिसहरू नाश नहुन् बाँचुन् भनेर दिनुभयो। र जसले उहाँमा विश्वास गर्छ ऊ नाश हुने छैन तर उसले अनन्त जीवन प्राप्त गर्दछ भनिकन प्रभु येशूले यही कुराहरू योहन्नाको पुस्तक 3:16 भन्नुभयो। र यहाँ यो प्रेम उहाँले स्वर्गको प्रेम स्वर्गीय पिताको प्रेम सम्बन्धी उहाँको विषयमा हामीलाई उहाँले बताउनु भयो। र कति समयमा हामी एक्लै कोठामा हुँदाखेरि प्रार्थना गर्दै गर्दाखेरि फ्याटे प्रभु त्यहाँ प्रकट हुनुभयो भने यानि स्वर्गदूत प्रकट हुनुभयो भने हामीलाई डर लाग्छ होला भन्ने जस्तो हामीलाई लाग्दछ, तर त्यो प्रकारको कुराहरू रहेनछ। उहाँले चाहिँ हामीलाई नाश गर्ने यानि मास्ने यानि घृणा गर्ने प्रकारको कुराहरू नभएर उहाँ त स्वर्गीय पिता, जसरी बालबच्चाहरू आमा बुवासँग डराउँदैनन्, बाउ संसारमा यो कुस्ती बाजमा लडेर गोल्ड मेडलिस्ट भएको संसारलाई नै जितेको व्यक्ति भए पनि एउटा सानो फुच्चे छोरा गएर बाउको
काखमा झ्याप्पै बस्छ, बडो बाउसँग फुर्ती लगाएर उसले कुरा गर्छ, किनकि यो बाउले मलाई हानि गर्दैन भन्ने उसलाई निश्चयता छ। प्रेममा डर हुँदैन। भने जस्तै यहाँ दोस्रो तिमोथीको पुस्तक 1:7 यहाँ परमेश्वरले हामीलाई अब डरको आत्मा होइन तर उहाँले चाहिँ साहसको आत्मा, प्रेमको आत्मा र आत्मा स्वयंताको आत्मा दिनुभएको छ भन्ने कुराहरूमा, अब हामी त प्रेम गरिएका व्यक्तिहरू हौँ, हामी वास्ता भएका व्यक्तिहरू हौँ, हामी स्वर्गबाट स्वीकार भएका व्यक्तिहरू हौँ, किनकि उहाँ धरतीमा आउनु भएर क्रुसमा बलियो भएर उहाँले जो एउटा निमन्त्रणा हामीलाई दिनुभयो, मलाई विश्वास गर्यो भने त्यो व्यक्ति मेरो परिवारमा गाभिनेछ भनेर हामीले त्यो निमन्त्रणा स्वीकार गरेको व्यक्तिहरू भएका छौँ। त्यसले गर्दाखेरि अब हामी डराउने होइन तर प्रभुको अगाडि साहससँग जाने व्यक्ति, एकदमै प्रेम बुझ्ने व्यक्ति हामी हुनपर्छ भनिकन बाइबलले यो कुराहरू बताएको हो। र प्रेमको आत्मा चाहिँ परमेश्वरको आत्मा हो र उहाँको आत्मा नाचको आत्मा होइन, उहाँको आत्मा निर्माणको आत्मा हो। र यति भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह की। आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर 01-514-9230 कल गर्न सक्नुहुनेछ। तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर 97-6-41-88 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ। नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानलमा नेपाली समय बिहान 7 बजे भेट्नेछौँ। धन्यवाद। जय मसीह।